sugar mata ko pani piyo ni khalai khale kire manita manita ha manita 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 ko chai bhane hala bulai nai hun pure reporting gari sake sugar mata ko pani khaye ya mere shrimati chini yesari pure daant dehar basi chan inle daant chhopje bhanne chhopje bhanne inko bisheshta nai yahi yahi सिडनीको डोमेस्टिक र इन्टरनेसनल डिफरेन्स छ तर सिडनी पनि यो हेरेको होइन सानै हो भाउजू यता हामी टर्मिनल थ्रीमा मात्र छौँ नि त वान र टू त हामीलाई कस्तो थाहा नै छैन तिमी पहिलोचोटि बिहा गर्न जानु लाग्यो नि त नेपाल पहिलोचोटि त बिहा गर्ने कस्तो फिल भइरहेछ कस्तो फिल भइरहेछ ठिकै छ दाइ राम्रो एक्साइटमेन्ट भइरहेछ एउटा ठुलो रेस्पोन्सिबिलिटी लिन लागिरहेछ लाइफमा होइन है गजब तिम्रो ससुराली चाहिँ कहाँ हेऱ्यो अब मेरो ससुराली बारा निजगढ बारा निजगढ हजुर भनेपछि तिमी चाहिँ धरानबाट बारा आउनु पऱ्यो धरानबाट जन्ती लिएर बारा पुग्नु पऱ्यो गजब बारा यो बिहा गरेपछि चाहिँ के हुन्छ जस्तो लाग्छ तिमीलाई वास्तवमा बिहा गरे भन्नाले अहिले तिमी एउटा चाहिँ के अरे एकल पुरुष थियो होइन जो एकल छैन नि त है चार वर्ष पाँच वर्षदेखि नै हामी दुईजना रिलेसनमा थियौँ होइन ए भनेको तिम्रो लभ म्यारिज हो लभ म्यारिज त्यतिखेर लभ म्यारिज हो लभ म्यारिज चाहिँ थियो भनौँ न कन्टिन्यू नै छ ए हामी हामी तपाईँ यस्तो भयो म यहाँ आउनुभन्दा अगाडिदेखि नै हामी चलिरहेको थियो उसको पढाइ सकेको थिएन अनि पछि पढाइसकेपछि दुईजनासँगै लाइक उसको नि एप्लाई गर्ने भनेको कोरोनाले गरेर बोर्डर बन्द भइदियो त्यसपछि सबै थोक ल्याङफ्याङ ल्याङफ्याङ भयो त लाइफै हुन्छ नि सोचेभन्दा डिफ्रेन्ट भयो तिमी चाहिँ कति वर्षमा अस्ट्रेलिया आयो म 18 जुन 21 होइन उमेरको कुरा गरेँ म 23 उमेर 23 है 23 वर्षमा अस्ट्रेलिया आउँदा के फिल भयो नेपाल र अस्ट्रेलिया चाहिँ एउटा नेपाली युवा भइकन टेक्दाखेरि डिफ्रेन्ट थियो नि त यार नयाँ ठाउँ होइन अब लाइक हामी अब नेटिभ स्पिकर पनि थिएन इङ्ग्लिस हाम्रो ल्याङ्ग्वेज पनि थिएन होइन तपाईँको अननोन कन्ट्रीमा आफैले आएर सबै थोक म्यानेज प्लस पढाइ टफै थियो लाइफ तर पनि त्यो टफ बावजुद पनि दिनरात फाइट गरेर जस एउटा पोइन्टमा पुऱ्याइएछ आफूले आफूलाई कोही बेला सम्झिँदाखेरि प्राउडै फिल हुन्छ त स्टुडेन्ट भिजामा आएर एक्लै चाहिँ सङ्घर्ष गर्दाखेरि कस्तो कस्तो कुराहरू झेल्नुपर्छ नि तिमीले चाहिँ एभ्रिथिङ झेल्नुपर्छ यो यत्रो वर्ष बस्दाखेरि तिमीले चाहिँ फेस गरेको ल मारम एउटा इक्जाम्पल चाहिँ अब राम्रोसँग खाना नखाइ काम गरेको कति दिन जस्तो भएको त्यो त त्यो त माइनर हो दाइ त्यसले त्यसलाई त तपाईँले काउन्टै गर्नु मिल्दैन दाइ खाना नखाइकन काम गरेको काम गरेर फास्ट फुड छिरेर खाना खाएर घर गएको कति रात नखाइकन सुतेको त्यो त त्यो त त्यो त बेसिक हो त्यसलाई त केही काउन्टै गर्न मिल्दैन है तपाईँको यस्तो सामान वर्थ यस्तो सामान सिचुएसन हुन्छ तपाईँले आज पे लिनुभयो तपाईँको खातामा पे छ आधी घन्टाभित्रमा तपाईँको खाता जिरो छ क्या दाइ फ्री एक्सपेन्सेस एभ्रिथिङ लाइक पैसा आउँथ्यो त्यही अनुसारले स्प्लिट हुन्छ क्या लाइफ लाइफ एउटा मलाई चाहिँ यति एउटा एउटा कुरा चाहिँ के प्राउड लाग्छ भने आज जसरी मैले आफूले आफूलाई बनाएको छु होइन सायद तिमी के पढ्यौ मैले एकाउन्टिङ गरेर एकाउन्टिङ गरेँ अहिले कुकरी गर्दैछु तर सायद यसरी नआइएको थियो भनेदेखि तपाईँको लाइफ पनि नबुझिने रहेछ क्या दाइ
जहिले पनि लाइक प्यारेन्ट्सको पकेट मनीमा घुम्ने खाने प्यारेन्ट्सकै पैसामा पढ्ने त्यो लाइफ जिरहेको मान्छे होइन पार्टी बोय भएर हिँडेको मान्छे अब यहाँ आएर सबै थोक आफूले म्यानेज अननोन ठाउँमा सबै थोक आफूले लुक आफ्टर गर्नु पर्दा र टफ पिरियडै थियो अहिले चाहिँ त्यो यो यो प्रेजेन्टमा बसेर पास्ट सम्झिँदाखेरि चाहिँ धेरै नै प्राउड फिल हुन्छ त अब तिमी एउटा के अरे नेपाली के अरे झुरमुराउँदो युवा भएर अब तिम्रो देशप्रतिको चाहिँ तिम्रो भूमिका के रहन्छ त आउँदो दिनमा भनेको तिमी अस्ट्रेलिया बस्छौ कि होइन दाइ म बस्थेँ नि दाइ अब यस्तो भयो क्या त अब के भयो भनेदेखि यहाँ चाहिँ तपाईँ रेकर्ड भइरहेको है फेरि यहाँ चाहिँ तपाईँको यो कलिलो उमेरमा आइयो त्यो भन्छ नि गिलो माटो जस्तो सेप दियो त्यस्तै सेप हुने त्यो उमेरमा यहाँ आइयो त्यो भएकोले गरेर तपाईँको अलिकति पैसामा अलिकति केही टाइम घुलमिल भयो तर पनि देशप्रतिको माया छ दा होइन भोलिको दिनमा अब मेरो त अब ड्याड मम अलरेडी बुढाबुढी भइसक्नु भएको छ अब एउटा पिआरसम्म चाहिँ बनाउन पायो भनेदेखि अब घर भनेको यस्तो उस्तो हो बस्नलाई नेपालमा घरको कमी छैन यहाँ पनि रेन्ट एप्लाई गर्नलाई रियल इस्टेटको कमी छैन होइन तिमी आमा बुवाको एकल उत्पादन हो एकल उत्पादन गज अनि तिमीलाई के अरे एकदम धेरै बधाई छ तिम्रो धरानले नयाँ मेयर पाए अब यो दाइ म पनि पुरै त्यो मान्छेको त्यो हुन्छ नि लाइक हुने बिरुवाको चुल्लो पात है कति ठाउँमा सिङ्गल प्रोटेक्ट गराएको छ क्या होइन अब त्यो गरेको मान्छेले अब भोलिको दिनमा तपाईँको कुनै पार्टीले प्रोटेक्ट गर्छ भनेदेखि त त्यो त मान्छेले एनालाइज गरिहाल्छन् गरिरहेछन् अहिले यो चट्टी त देखिहाल्यो त्यो भएकोले गरेर सायद धरान भाग्यमानी तपाईँको बिल्डिङका हिसाबमा धरान डेभलप छ तर सानातिना तपाईँका लोकल त्यहाँका अलिकति गरिब दुखी छन् नि जस्तै सुकुम्बासी छन् प्रोपर म्यानेज भएको छैन उनीहरूले अब कति वर्ष राज गरेर बसेको जग्गा उनीहरूले पाएको छैनन् यी सानसानो कुराहरू छन् सानसानो कुरा म्यानेज गर्न सक्यो भने धरान आफैमा एउटा राम्रो ठाउँमा दाइ र छोटकरीमा तिमी एक मिनटमा के भन भने यो नेपालबाट विदेश आउने विद्यार्थी जमातको लागि चाहिँ के अरे अस्ट्रेलियामा उनीहरूले फेस गर्नुपर्ने सक्ने चुनौती होइन र त्यसलाई ट्याकल गर्ने तरिकाहरू के हुनसक्छन् एक मिनटमा ठ्याक्क पहिलो कुरा चाहिँ अब त्यही अब अहिले चाहिँ अस्ट्रेलियाको कन्डिसन डिफ्रेन्ट छ पहिले हामी आएको छैन पहिले तिमी हुँदा के चार महिना काम नपाइकन बसेका थियौँ अहिले कामै काम छ मान्छेको कस्तो हुन्छ भने कामै काम भएपछि यति चाँडो सर्ट टाइममै धेरै अपर्च्युनिटी ग्राप गर्न खोज्छन् जुन चाहिँ एउटा लाइक म चाहिँ बेस्ट ठान्दिनँ किन भनेदेखि यो नयाँ ठाउँ हो जुन कुरा हामीले नेपालमा नगरेको कुरा यहाँ गर्नुपर्छ होइन त्यो भएकोले गरेर एउटा चाहिँ बेस्ट केही कुराको एउटा एक्सपिरियन्स बनाएर भोलि अर्को ठाउँमा एप्लाई गर्दाखेरि त्यसले चाहिँ तपाईँको पेदेखि लिएर एउटा एक्सपिरियन्सदेखि लिएर हरेक कुरामा ग्रो अप गर्छ होइन यहाँ कस्तो देखेँ भन्दा मैले होइन तपाईँले मलाई ल भाइ मेरो एकजना भाइ आएको छ काममा लगाइदिनु पर भन्नुभयो मैले काममा हायर गराइदिएँ अर्को साथीले त्योभन्दा $2 बेसीवाला काममा अफर गर त्यसको लोमा उसले काम छोडेर गयो क्या तर उसले त्यसमा चाहिँ केही पनि पाएन न यता जानेछ न उता जानेछ उसले घुमिरहेछ भोलि मान्छेहरू टन्न भइसकेपछि उसले कुनै काममा पनि सुइटेबल हुँदैन क्या किनभने उसले अब डार्बी जस्तो सानो ठाउँमा त तपाईँको दुई चार ठाउँमा उसले छोड्दै हिँड्दै बेहोरा देखायो भने उसँग अप्सनै हुँदैन भोलिको दिनमा कहाँ गएर काम खोज्ने भन्ने कुरा भनेको जति नै युवा भए पनि उनीहरूसँग वर्क एथिक्स हुनु पऱ्यो एउटा वर्क एथिक्स हुनु पऱ्यो एउटा रिलायबल हुनु पऱ्यो अनि विलिङ टु लर्न हुनु पऱ्यो किनभने यस्तो गर्दा आजको भोलि नै सबै थोक खाइन्छ भनेर सकिँदैन होइन हामीले तपाईँको $18 ट्याक्समा काम पनि गऱ्यौँ $12 क्यासमा पनि काम गऱ्यौँ अब आज एउटा पोजिसन दिएर राम्रो पे दिएर पनि कम्पनीले आफै अफर पनि गर्यो होइन लाइफ भनेको यस्तै हो लाइफ सधैँभरि लर्निङै रहन्छ कहिले सकिँदैन अपर्च्युनिटी भनेको लाइफमा ढिलो छ आइ नै हाल्छन् त्यही हो अब त्यही तपाईँले भने जस्तै एउटा वर्क एथिक्स हुनु पऱ्यो रिलायबल हुनु पऱ्यो विलिङ टु लर्न हुनु पऱ्यो सर्ट पिरियड अफ टाइममा धेरै अपर्च्युनिटी ग्राप गर्छु भनेर हिँड्दाखेरि पनि कहिले काहीँ त्यसले पनि सक्सेस चाहिँ बनाउँदैन होइन एउटा ठाउँमा चाहिँ सुटेबल भएर बस्यो भने भोलिको दिनमा बेस्ट भएर निस्किन्छ त्यही हो दाइ अब स्कुल लाइफमा एक्लोले जतिसुकै गरे पनि गाह्रै हुन्छ होइन भनेको अब तिमी चाहिँ घरको एक मात्र रेस्पोन्सिबल बच्चा हो
जसले छोरामा चाहिँ म विदेशमा मेहनत गरेर टक्क आफ्नै मेहनतले गरेर बिहा गर्दैछ होइन पुरै अल अल के अरे अल इयर्स मैले गरेँ मैले मैले आगरिन तिरेँ मैले घर बनाएँ गएर बिहे गर्दैछु अलिअलि ऋण भन्ने कुरा छोरा मान्छेमा भइहाल्छ व्यापारी र छोरा मान्छेमा ऋण भएन भने त्यो त्यो जिन्दगी नै जिन्दगी होइन भन्छन् क्या अनि त्यस्तो त सबै ठिक छ ओभरअल भन्नुपर्दाखेरि आइएम ह्याप्पी क्या ठिक छ लाइफमा अस्ट्रेलियाले के सिकायो त अस्ट्रेलियाले तपाईँको दुःखमा पनि खुसी खोज्न सिकायो त अब यो भाइलाई चाहिँ के अरे अब यो दाम्पत्य जीवनको अग्रिम शुभकामना यो सिङ्गापुरमा हामी यसरी के अरे एउटा छोटो इन्टरभ्यू जस्तो लियौँ होइन युवा मान्छेले चाहिँ अब म त बुढो भएपछि आएको युवाहरूले कस के कस्तो गरेँ है ल सुशान्त विल सी यु पछि हेरौँ मजा आउँछ कुनै दिन है